रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा डाक्टर स्वर्णिम वाग्ली र मनिष झा नेपाली काङ्ग्रेसको पृष्ठभूमिबाट आएका नेताहरू हुन्। यी दुवै नेता अहिले रासोपाका तर्फबाट सङ्घीय संसदमा सांसद छन्। डाक्टर स्वर्णिम वाग्ली तनहुँबाट प्रत्यक्ष निर्वाचित सांसद हुन् भने मनिष झा समानुपातिक तर्फका सांसद। यी दुवै नेता रासोपामा आउनु अघि नेपाली काङ्ग्रेसमा क्रियाशील थिए। त्यसमा पनि काङ्ग्रेस महामन्त्री गगन कुमार थापाका खास मान्छे थिए यी दुई। डाक्टर स्वर्णिम वाग्लेले काङ्ग्रेस परित्याग गर्दै गर्दा नै भनेका थिए, म महामन्त्री गगन थापालाई कहिल्यै बिर्सने छैन। तर अहिले यी दुवै नेता रासोपामा रासोपा सभापति रवि लामिछानेका यस्ता कट्टर समर्थक बनेका छन् जो कहिलेकाहीँ अस्वाभाविक र शङ्कास्पद जस्तो देखिन्छन्। सबैभन्दा पहिले कुरा गरौँ डाक्टर स्वर्णिम वाग्लेका। स्वर्णिम वाग्लेले रासोपा प्रवेश गरेको केही समयपछि रवि लामिछानेलाई बिपी कोइराला तहको नेता भनिदिए। बिपी कोइरालासँग रवि लामिछानेको तुलनामा आफैमा अस्वाभाविक थियो। स्वर्णिमले आफूलाई बिपी कोइरालासँग तुलना गरेपछि रवि लामिछानेले एउटा कार्यक्रममा भनेका थिए, बिपी कोइरालाप्रति मेरो ठुलो श्रद्धा छ, उहाँसँग कोही कसैको तुलना हुन सक्दैन। वास्तवमा डाक्टर स्वर्णिम वाग्लेले रवि लामिछानेको अधिक प्यारो र रवि लामिछानेका फ्यान फलोअर्सको वाहवाही पाउनका लागि बिपी कोइरालासँग तुलना गरिदिएका थिए। यसभित्र डाक्टर वाग्लेको अर्को स्वार्थ के हो भन्ने विषयमा अहिले केही बेरपछि चर्चा गरौँला। अब रासपाका अर्का नेता जो प्रतिनिधि सभामा सांसद पनि छन् मनिष झा, केही बेर उनको कुरा गरौँ र त्यसपछि उनको स्वार्थका विषयमा थप चर्चा गरौँला। सहकारी प्रकरणमा संसदमा रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समितिको आवाज जब जोड तोडले उठिरहेको थियो त्यतिबेला मनिष झाले एउटा यस्तो कुरा बोले कि जसले धेरैलाई चकित तुल्यायो। रवि लामिछाने सहकारी प्रकरणमा दोषी देखिएको खण्डमा हामी सबै सांसदले राजनीति त्यागिदिन्छौँ भनेर मनिष झाले भनेपछि यो चर्चा र आलोचनाको विषय बन्यो। झट्ट हेर्दा पार्टी नेतृत्वप्रति मनिष झाले गरेको विश्वास र प्रेम लाग्न सक्छ उनको यो अभिव्यक्ति, तर यसभित्रको रहस्य सामान्य छैन। डाक्टर स्वर्णिम वाग्ले र मनिष झाहरूको भित्री स्वार्थ निकै डरलाग्दो रहेको रासोपाकै केही नेताहरू बताउँछन्। रवि लामिछानेका पक्षमा व्यापक नै बोले जस्तो गरेर उनीहरूले हत्याउन खोजेको कुरा अर्कै भएको रासोपाका केही नेताहरूको भनाइ छ। रासोपाका ती नेताहरू आफ्नो नाम उल्लेख नगर्ने शर्तमा भन्छन् डाक्टर स्वर्णिम वाग्ले र मनिष झा रवि लामिछानेको व्यापक समर्थन गरे जस्तो गरेर रविमाथि षड्यन्त्र गरिरहेका छन्। अहिले रवि लामिछानेको पक्षमा हरेक कुरामा 5 कदम अघि बढेर बोल्न सक्दा रविका फलोअर्सले आफूहरूलाई पत्याउने र भोलिका दिनमा रवि लामिछानेलाई पार्टीबाट कुनै न कुनै तवरले आफूहरू अघि नसरी आउट गर्ने वातावरण मिलाउँदा पार्टीको नेतृत्व सहजै आफ्नै भागमा पर्ने उनीहरूको बुझाइ छ। रासोपाका एक नेता भन्छन् डाक्टर स्वर्णिम वाग्ले र मनिष झाले रवि लामिछानेको पक्षमा उग्र रूपमा बोल्नुको खास कारण भनेकै उनीहरू जति सक्दो छिटो रविका फलोअर्सको मन जित्न चाहन्छन्। रविलाई बिपीसँग तुलना गर्नु या सहकारी प्रकरणमा रवि लामिछाने दोषी देखिए राजनीति नै त्याग्छौँ भन्नु रविप्रतिको अगाध प्रेम नभई प्रेमको आवरणमा लुकेको स्वार्थभन्दा फरक नपर्ला। रवि लामिछानेका सन्दर्भमा दोहोरो पासपोर्टदेखि सहकारी प्रकरणसम्मका विषय छन्। ढिलो चाँडो यिनैमध्ये कुनै प्रकरणका कारण लामिछानेको राजनीति सिद्धिने र त्यसपछिको नेतृत्वका लागि अहिलेदेखि आफूहरूले कसरत गर्नुपर्ने डाक्टर स्वर्णिम वाग्ले र मनिष झाहरूको बुझाइ छ। आफू निकटकासँग डाक्टर स्वर्णिम वाग्ले र मनिष झाले रविका हरेक कुराको बचाउ गर्नुको कारणबारे यस्तै बताउने गरेको रासोपाका ती नेताको दावी छ। रविको मायाले भन्दा पनि भोलिका दिनमा रविलाई पार्टीबाट आउट हुने वातावरण मिलाएर आफै पार्टीको नेतृत्व हत्याउने दाउ यी दुई नेताको भएका कारण अन्य नेताहरूको तुलनामा रविको बचाउमा यिनीहरू धेरै हदसम्म अघि सर्ने गरेको देखिन्छ। आज पार्टीभित्र रविको पपुलारिटी छ, यस्तो बेलामा रविका पक्षमा 5 कदम अघि बढेर नबोल्ने हो भने भोलि रवि पक्षधरले
आफूहरूलाई साथ दिँदैनन् भन्ने कुरा राम्रोसँग बुझेका कारण उनीहरू रविलाई कहिले बिपी कोइरालासँग तुलना गर्छन् त कहिले सहकारी प्रकरणमा रवि दोषी देखिए राजनीति नै त्याग्ने सम्मका उग्र अभिव्यक्ति दिने गर्छन्। नयाँ जोगीले खरानी धेरै घस्छ र आफूलाई असली जोगी देखाउन भए भरको प्रयत्न गर्छ भन्ने जो नेपाली उखान छ डाक्टर स्वर्णिम वाग्ले र मनिष झामा पनि रविको असली भक्त देखिने होड चलेको छ। तर उनीहरू रविको असली भक्त भन्दा पनि भोलिका दिनमा रविका समर्थकलाई हामी रविका पक्षमा थियौँ भनेर देखाउँदै आफू रविको उत्तराधिकारी बन्न चाहन्छन्। राजपाकै कतिपय नेता भन्छन् भित्रभित्रै रविलाई सहकारी प्रकरणमा संसदीय छानबिन समितिले गरेको कारवाहीको सिफारिस अनुसार कारवाही भइदिए हुन्थ्यो भनेर धुप हाल्ने र बाहिर चाहिँ समितिले क्लिनचिट दियो भनेर हल्ला पिट्न अघि सर्ने प्रवृत्ति मात्रै हो डाक्टर स्वर्णिम वाग्ले र मनिष झाहरूको। आज रविको उग्र पक्ष धर्ता र हिजोका दिनमा गगन थापाको निकटताका कारण पनि डाक्टर स्वर्णिम वाग्ले र मनिष झाहरूका विषयमा मान्छेहरूमा यस प्रकारको शङ्का उत्पन्न हुनुलाई अस्वाभाविक मान्न नसकिएला। धेरै कुरा हाम्रो संसदीय समितिका सदस्य शिशिर खनालले धेरै कुरा राखिसक्नुभयो, केही पूरक टिप्पणी सभापतिजीबाट पनि आइसकेका छ। म छोटकरीमा तिनवटा कुरा भन्न चाहन्छु। जुन मूल आरोप लगाइएको थियो नि, सहकारीको पैसा व्यक्तिगत खातामा निजी कम्पनीमा ल्याउनमा रवि लामिछानेको भूमिका छ भनेर, अब त्यो ठग जस्तो अप्रिय आरोप लगाएर होइन, हाम्रो एउटा राजनीतिक क्षेप्यास्त्र नै छेडेर रासोपालाई क्षति गर्न सकिन्छ कि भन्ने जुन एउटा मकसदले यो राजनीतिक यो संसदीय समितिको माग गरिएको थियो पहिला, त्यो पूर्ण रूपमा खारेज भएको छ। त्यो तपाईँहरूले चाहिँ राम्रोसित नोट गर्नुहोला। रकम आइसकेपछि गोर्खा मिडियामा एउटा अधिकारीको हिसाबले एउटा जिम्मेवारी कति वहन गर्ने, दायित्व कति हुन्छ भन्ने कुराको कानुनी निर्कियोल गर्दै होइन सामान्य अनुसन्धान लगायतका काम कारवाही गर्नको लागि नेपाल सरकारलाई सिफारिस गरेको छ। शिशिर खनालले बकाइदा यो स्वीकार्य छ हामीलाई भनेर सही गरेर निस्कनु भएको छ। हाम्रो त्यसमा विमति हुनेको भए हामी त्यसमा नोट अफ डिसेन्ट लेखेर निस्कने थियौँ, त्यो भयो। यो दुईवटा कुरा एकदमै स्पष्ट छ। अब हाम्रो मुद्दा 2080 सालको माघमा जुन यो सहकारी र लघु वित्तको समस्या कसरी समाधान गर्ने भनेर हाम्रो पार्टीले अरू कसैले नगरेको काम प्रतिवेदनै तयार गरेर सम्मान्य प्रधानमन्त्रीलाई बुझायो। हाम्रो पार्टी सरकारमा संलग्न हुँदाखेरि सहकारीको समस्या कसरी समाधान गर्ने भनेर चाहिँ क्याबिनेटमै प्रस्ताव पनि लगिएको, विशेष समय लिएर म आफैले संसदमा 1, 2, 3, 4, 5 गरेर यसरी सहकारी समस्या सुल्झाउन सकिन्छ है, एसटिआई गठन गर्ने, सेकेन्ड इयर इन्स्टिट्युसन नियामकीय निकाय, 1,00,000 बचत भएकाहरूलाई यसरी फिर्ता दिने, कर्जा असुली यसरी गर्ने, सम्पत्ति जफत यसरी गर्ने, रेजोल्युसनमा यसरी लाने, रेजोल्युसनमा कोअपरेट गर्नेहरूलाई नयाँ सञ्चालक समितिहरू गराएर सुचारू गर्ने, जसले कोअपरेट गर्दैन नेपालको सहकारी ऐन 2074 अनुसार काम कारवाही गर्ने भङ्ग नै गर्ने भन्ने जस्तो 5 सूत्रीय राष्ट्र बैङ्कसँग सल्लाह गरेर विज्ञहरूसँग सल्लाह गरेर समाधान नै दिएका थियौँ। अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ होइन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततः गत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ, वास्तविक सहकारी पीडितहरूको मुद्दा हामी निरन्तर अगाडि लानेछौँ। र यो सिस्टेमिक ओभरहल, यो प्रणालीगत विचलन जुन आएको छ नि, राजनीतिक दलहरूको संरक्षणमा कुशासन भएर नै सहकारीहरू यो नियमनको दायराबाट जुन बाहिर गएका थिए त्यसलाई अब फिक्स गर्छौँ हामी, त्यो सिस्टेमिक प्रब्लमलाई हामी फिक्स गर्छौँ। र अरू बाँकी कुरा म प्रवक्ताजीलाई भन्न दिन्छु। एउटा कुरा लास्टमा के थपिहाल्छु भने साथी, अब यसलाई अनेक तर्क, यसलाई अनेक कुतर्क दिएर होइन यहाँ त भयो नि, ऊ त्यहाँ गोर्खा मिडियामा त कारवाही गर भन्यो नि भनेर आफूले उठाएको विषयलाई अब त्यसलाई यसो लिपपोत गर्ने कोसिसहरू रहन्छ होला, त्यसमा म प्रतिवाद गर्न चाहन्न। त्यो अधिकार उहाँहरू जो हुनुहुन्छ उहाँहरूलाई सुरक्षित छ त्यो अधिकार, म यति नै भन्न चाहन्छु। नैतिकताको कसीमा को कहाँ उभिने भन्ने कुरा आफूले देखाउने कुरा हो, त्यस कारणले हामीले यति मात्र भन्यो। हस् साथीहरूलाई धेरै धेरै धन्यवाद।